कुनै मुसलमान केटीले हिन्दू या कुनै पनि जातको अरू धर्मको मान्छेसँग चाहिँ विवाह गर्न पर्यो भने उसले धर्म परिवर्तन गरेर मुस्लिम हुनै पर्छ बुझ्नु भएन र त्यो उनीहरूको चाहिँ कानुन हो त्यही र हामी हिन्दूहरू भन्दा मुसलमानहरूमा बढी कट्टरता चाहिँ पाइन्छ यो मामलामा हिन्दूहरू भन्दा मुस्लिममा चाहिँ उनीहरूको कस्तो छ भने उनीहरूको केटाले हिन्दू ल्यायो हिन्दू औरत मतलब केटी ल्यायो भने पनि मुसलमानै बन्नुपर्ने र उनीहरूको केटीले चाहिँ मुसलमान केटीले चाहिँ हिन्दू ल्यायो भने प्रेममा सब कुछ जायज भनिन्छ के बुझ्नु भएन जब दुईवटा प्राणी को चाहिँ सहमति भयो प्रेम भयो मन बस्यो भने उनीहरू एकअर्काप्रति समर्पित भावनाले उनीहरू चाहिँ एउटा मुसलमानले हिन्दू पनि बन्न सक्छ एउटा हिन्दू मुसलमान पनि बन्न सक्छ त्यो त प्रेमको कहानी हो नि बुझ्नु भएन त्यहाँनिर जात धर्म भन्ने हेरिँदैन त्यहाँनिर शुद्ध एउटा प्रेम हेरिन्छ र यो धेरै ठुल्ठुलो तपाईँका यसका विषयमा फिल्महरू बनेका छन् स्टोरीहरू छ तपाईँको चाहिँ लैला मजनु हिर राजा जुलियस सिजर होइन यस्ता प्रेमका धेरै ठुला कहानी छन् तपाईँको चाहिँ त्यस कारण चाहिँ के छ भने यस्तो प्रेम हुन भएका पनि छन् हुनसक्छ तर के छ भन्नु होला भने यसमा चाहिँ अब मेरो दृष्टिकोण तपाईँले खोजेको हो भने तपाईँको चाहिँ एउटा मुसलमान अब महिला होइन अब उनीहरू बस्ने कहाँ हो उनीहरू पाकिस्तानमा बस्नुपर्ने हो कि नेपाल बस्नुपर्ने हो कि कहाँ हो होइन त्यो प्राथमिकताको आधारमा उनीहरूले आफूलाई व्यावहारिक रूपमा हजुर गर्न सक्छन् अब तपाईँले मलाई हिन्दूवादी नेता भन्नुभयो म हिन्दूवादी नेता भनेको मुसलमानको विरोधी क्रिस्चियनको विरोधी होइन मेरो चाहिँ जुन एउटा बलजफ्ती धर्मान्तरण गरेर अर्काको चाहिँ संस्कृति सभ्यता भत्काउने जो एउटा तपाईँको दूषित मनसाय छ त्यसको चाहिँ मैले विरोध गर्ने हो मैले त नेपालभित्रका हाम्रा दाजुभाइ कतिपय मोमडन छन् होइन उनीहरूको चाहिँ हाम्रै अहिले त मैले म एउटा कुरा गर्ने हो भने अधिकांश मुसलमानहरू यो देशमा हिन्दू पहिचान हुनुपर्छ भनेर हामीसँग हातेमालो गरेको अवस्था छ छोरालाई अब उसको प्रेम बसेको छ ऊ छोड्न सक्दैन भने उसको स्वतन्त्रता हो नि छनौट गर्ने त भनेपछि जुनै धर्म भयो नि तपाईँ एक्सेप्ट गर्नुहुन्छ गर्नु परेन आफ्नो छोरा ल्याएपछि भोलिको दिनमा समस्या पर्ला नि त घरमा पर्छ अब तपाईँको जस्तो अब हामीले सोचेको जस्तो नहोला तर अब ऊ ऊ उनीहरूको प्रेममा ऊ हिन्दू भएर पनि आउन सक्छन् होइन अथवा चाहिँ ऊ म मुसलमान मलाई मेरो धर्म मान्न देऊ भन्न पनि सक्छ म चाहिँ यो मामलामा कट्टरता छैन यो मामलामा म चाहिँ एउटा प्रेम भइसकेपछि सकभर छोरालाई मेरो पहिला सुझाव के थियो बाबु कुजात नगर होइन आफ्नो जात मिल्दो गर संस्कार मिल्दो गर भनेर सुझाव दिने एउटा कुरा एउटा पाटो भयो त्यो छोरो ल्याइसकेपछि कि मैले छोरा त्याग्न सक्नु पऱ्यो कि एउटा फुल फुट्यो भनेर भन्नु पऱ्यो मैले होइन अब मलाई आफ्नो छोरो चाहिन्छ भन्दा मैले बुहारीको समस्या समाधान गर्नै पर्छ नि अब हेर्नुहोस् देश छोडेर आएको छ होइन केटीले खुला कुरा गरिरहेको छ मेरो आयुषसँग सम्बन्ध प्रेमको सम्बन्ध छ म छोड्न सक्दिनँ भनिरहेको छ त्यस्तो एउटा चाहिँ प्रेमलाई हामीले विश्वास गर्नुपर्छ प्रेमलाई घृणाको रूपले हेर्नु हुँदैन तर हिन्दू समाजले चाहिँ अलिकति नराम्रो मानिरहेको छ है हो त म मेरै छोरा भएको भए जातकै ल्याइदिए हुन्थ्यो भन्ने मेरो चाहना त हुन्छ तर म आज एउटा लिडरको रूपमा राष्ट्रवादी नेताको रूपमा मैले समष्टिमा हेर्नुपर्ने हुन्छ मैले यो जातको आधारमा धर्मको आधारमा विभेद गर्ने होच्याउने अरू धर्मलाई नाश गर्ने प्रयत्न गर्नु हुँदैन र मेरो धर्मको रक्षा पनि मैले त्यसरी नै गर्छु राष्ट्रवादी नेता शेखर जगरायमाजी नमस्कार सर यहाँलाई स्वागत छ नमस्कार धन्यवाद एउटा मुसलमान केटी र एउटा हिन्दू केटा बिचको अन्तरङ्गको विषय भावनाले यो अलिकति तपाईँको चाहिँ अब धेरैलाई चासोको विषय थियो मैले पनि अध्ययन गरेको थिएँ त्यो ट्रेडिङ चलिरहेको थियो खुब मान्छे धेरैले हेरिरहेको थिएँ तपाईँ एउटा हिन्दू नेता भएको कारणले गर्दाखेरि यस्तो जुन अहिले समाजमा आएको छ नि मुस्लिम एकजना जो लेडिज हुनुहुन्छ जसलाई चाहिँ अहिले पाकिस्तानमा पनि एकदम विरोध आइरहेको छ कुनै पनि हालतमा यदि आयुषले मुस्लिम नबनेसम्म विवाह हुँदैन भन्ने कुराहरू आइरहेको छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँले एकदम राम्रो कुरा हो अब के छ भने पाकिस्तानमा अथवा जेनरली मुसलमानहरूमा उनीहरूको धर्मअनुसार चाहिँ कुनै मुसलमान केटीले हिन्दू या कुनै पनि जातको अरू धर्मको मान्छेसँग चाहिँ विवाह गर्न पर्यो भने उसले धर्म परिवर्तन गरेर मुस्लिम हुनै पर्छ बुझ्नु भएन र त्यो उनीहरूको चाहिँ कानुन हो त्यही र हामी हिन्दूहरू भन्दा
मुसलमानहरुमा बढी कट्टरता चाहिँ पाइन्छ यो मामलामा हिन्दूहरु भन्दा मुस्लिममा चाहिँ अ उनीहरुको कस्तो छ भने उनीहरुको केटाले हिन्दू ल्याए हिन्दू औरत मतलब केटी ल्याए भने पनि मुसलमानै बन्नु पर्ने र उनीहरुको केटीले चाहिँ मुसलमान केटीले चाहिँ हिन्दू ल्याए भने पनि भन्छ कुनै व्यक्ति हिन्दूसँग विवाह गर्दा खेरि उनीहरु चाहिँ हिन्दू कुनै हालमा बन्दैनन् हैन मानिस हो नि तर एउटा मन चेन्ज पनि त हुन सक्छ हैन हैन यस्तो के हुन्छ भने युद्ध र प्रेममा सब कुछ जायज भनिन्छ के बुझ्नु भएन जब दुईटा प्राणी को चाहिँ सहमति भयो प्रेम भयो मन बस्यो भने उनीहरु एकअर्का प्रति समर्पित भावनाले उनीहरु चाहिँ एउटा मुसलमानले हिन्दू पनि बन्न सक्छ एउटा हिन्दू मुसलमान पनि बन्न सक्छ त्यो प्रेमको कहानी हो नि बुझ्नु भएन त्यहाँनिर जात धर्म भन्ने हेरिँदैन त्यहाँनिर शुद्ध एउटा प्रेम हेरिन्छ र यो धेरै ठुल्ठुलो तपाईँका यसका विषयमा फिल्महरू बनेका छन् स्टोरीहरू छ तपाईँको चाहिँ हा लैला मजनू हिर राजा जुलियस सिजर होइन यस्ता प्रेमका धेरै ठुला कहानी छन् तपाईँको चाहिँ त्यस कारण चाहिँ के छ भने यस्तो प्रेम हुन भएका पनि छन् हुनसक्छ तर के छ भन्नु होला भने यसमा चाहिँ अब मेरो दृष्टिकोण तपाईँले खोजेको हो भने तपाईँको चाहिँ एउटा मुसलमान अब महिला होइन अब उनीहरू बस्ने कहाँ हो उनीहरू पाकिस्तानमा बस्नुपर्ने हो कि वा नेपाल बस्नुपर्ने हो कि कहाँ हो होइन त्यो प्राथमिकताको आधारमा उनीहरूले आफूलाई व्यावहारिक रूपमा हजुर गर्न सक्छन् अब तपाईँले मलाई हिन्दूवादी नेता भन्नुभयो म हिन्दूवादी नेता भनेको मुसलमानको विरोधी क्रिस्चियनको विरोधी होइन मेरो चाहिँ जुन एउटा बलजफ्ती धर्मान्तरण गरेर अर्काको चाहिँ संस्कृति सभ्यता भत्काउने जो एउटा तपाईँको दूषित मनसाय छ त्यसको चाहिँ मैले विरोध गर्ने हो मैले त नेपालभित्रका हाम्रा दाजुभाइ कतिपय मोमनम छन् होइन उनीहरूको चाहिँ हाम्रै अहिले त तपाईँले म एउटा कुरा गर्ने हो भने अधिकांश मुसलमानहरू यो देशमा हिन्दू पहिचान हुनुपर्छ भनेर हामीसँग हातेमालो गरेको अवस्था छ त्यस कारण धर्मको नाममा मैले अब जस्तो तपाईँको धर्म भन्दा पनि अब यतातिर आउँ होइन भोलिको दिनमा होइन के छ तपाईँले के लाग्छ अब नेपाली समाजले ती मुस्लिम चेलीलाई स्वीकार्छन् त स्वीकार्नै पर्यो नि तपाईँको चाहिँ यो त के छ भने व्यक्तिगत कुरा हो नि अब हाम्रो रोशन सिंह ठकुरी तर कतिले विरोध गरिरहेका छन् यहाँ त्यो त समाजमा अनेक हुन्छ विरोध होइन तर म चाहिँ के पक्षमा छु भने उनीसँग प्रेम भयो र उनी समर्पित छन् छोड्न नसक्ने अवस्था छ भनेदेखि उसले बिहा गर्न पाउनुपर्छ म त के भन्छु भने उसले मुसलमान धर्म माने पनि हुन्छ उसले आफ्नो हिन्दू धर्म माने नै हुन्छ अब जुन एउटा मुसलमानहरूको जबरजस्ती धर्ममै आउनुपर्छ भन्ने जो एउटा कट्टरता छ त्यसको चाहिँ म विरोधी छु बुझ्नु भएन उनीहरू त्यसमा स्वतन्त्र छन् म स्वतन्त्रको पक्षधर हो त्यस कारण उनीहरू आफ्नो आफ्नो धर्म मानेर बस्न पनि सक्छन् जस्तो तपाईँको शाहरुख खान र तपाईँको गौरी खान होइन एउटा हिन्दूको छोरी हो नि त उनीहरूको के छ भन्नु होला भने गौरीले चाहिँ हिन्दू धर्म मानिरहेको छन् भने शाहरुखले मुसलमान धर्म मानिरहेको छ र उनीहरू के गर्छन् चाडपर्व उत्सवहरू हुन्छ नि जस्तो हिन्दूको उत्सवहरूमा जस्तो गणेश चतुर्थी होइन त्यसमा चाहिँ तपाईँको शाहरुख खानले भागिरहेको हुन्छ त्यस्तै तपाईँको चाहिँ मुसलमानहरूको चाहिँ ईदहरूमा चाहिँ तपाईँको गौरी खानले उत्साह गरिरहेको हुन्छ यो त मिया बिबी राजी तो क्या करेगा पाजी बुझ्नु भएन भनेपछि मिया बिबी राजी तो करेगा क्या पाजी कसैको केही लाग्दैन यहाँ कसैको केही लाग्दैन भनेपछि कसैको केही लाग्दैन 100% हुन्छ 100% त्यसमा हामीले हस्तक्षेप गर्नु हुँदैन एकै रातमा 2 करोड कमायो भन्ने कुरो छ नि हेर्नुभयो होला तपाईँले टिकटक हो लाइभबाट अनि मैले हेरेँ त त्यो त ट्रेनिङै थियो के कमाएका हुन् त उनीहरूले 2 लाख के अरे 2 करोड भनेको त नेपालीहरूको लागि त ठुलो रकम हो नि ठुलो रकम हो कमाएको हुनसक्छन् तर कतिपय स्टारहरू टिकटक स्टारहरूले खण्डन गरिसक्यो होइन यो कहाँ हुन्छ गफ दिएको भन्दा मलाई यकिन छैन होइन म छाना भएको कुरा तर अब गफ हो कि के हो भन्ने कुरा त भगवान् जानुहोस् तर मैले त्यहाँ चाहिँ उनले राम्रै कमाएको मैले अनुभव गरेको छु तपाईँ पनि बाबु हुनुहुन्छ बुवा हुनुहुन्छ छोराछोरी छन् तपाईँका पनि लाग्छ मलाई आयुष तपाईँको छोराको उमेरको छोरै भनिदिउँ न होइन छोरै हो नि यदि उहाँ तपाईँको छोरा भएको खण्डमा तपाईँको उहाँलाई के हुन्थ्यो सुझाव छोरालाई अब उसको प्रेम बसेको छ ऊ छोड्न सक्दैन भने उसको स्वतन्त्रता हो नि छनौट गर्ने त भनेपछि जुनै धर्म भयो नि तपाईँ एक्सेप्ट गर्नुहुन्छ गर्नु परेन आफ्नो छोरा ल्याएपछि भोलिको दिनमा समस्या पर्ला नि त घरमा पर्छ अब तपाईँको जस्तो अब हामीले सोचेको जस्तो नहोला तर अब ऊ उनीहरूको प्रेममा ऊ हिन्दू भएर पनि आउन सक्छन् होइन अथवा
चाहिँ उ म मुसलमान मलाई मेरो धर्म मान्न देऊ भन्न पनि सक्छ म चाहिँ यो मामलामा कट्टरता छैन यो मामलामा म चाहिँ एउटा प्रेम भइसकेपछि सकभर छोरोले मेरो पहिला सुझाव के थिए बाबु कुजात नगर हैन आफ्नो जात मिल्दो गर संस्कार मिल्दो गर भनेर सुझाव दिने एउटा कुरा हो एउटा पाटो भयो त्यो अ छोरो ल्याइसकेपछि कि मैले छोरा त्याग्न सक्न पर्यो कि एउटा फूल फुट्यो भनेर भन्न पर्यो मैले हैन अब मलाई आफ्नो छोरो चाहिन्छ भन्दा मैले बुहारीको समस्या समाधान गर्नै पर्छ नि भनिन्छ अहिले यति भनिन्छ भन्दा पनि केही व्यक्तिले भन्न थाले यतिखेर है के भनिरहेका छन् भने कुनै पनि हालतमा ती युवती छन् नेपालमा बस्न सक्दिनन् अब जान्छिन् भनेर दुई तीन दिनमै जान्छन् है भनेर के व्यक्तिले भनिगएका छन् हैन उले अब हेर्नुस् देश छोडेर आको छ हैन केटीले खुला कुरा गरिराको छ मेरो आयुसँग सम्बन्ध प्रेमको सम्बन्ध छ म छोड्न सक्दिन भनिराको छ त्यस्तो एउटा चाहिँ प्रेमलाई हामीले विश्वास गर्नुपर्छ प्रेमलाई घृणाको रूपले हेर्नु हुँदैन तर हिन्दू समाजले चाहिँ अलिकति नराम्रो मानिरहेको छ है हो त म मेरै छोरा भएको भए जातकै ल्याइदिए हुन्थ्यो भन्ने मेरो चाहना त हुन्छ तर म आज एउटा लिडरको रूपमा राष्ट्रवादी नेताको रूपमा मैले समष्टिमा हेर्नुपर्ने हुन्छ मैले यो जातको आधारमा धर्मको आधारमा विभेद गर्ने होच्याउने अरू धर्मलाई नाश गर्ने प्रयत्न गर्नु हुँदैन र मेरो धर्मको रक्षा पनि मैले त्यसरी नै गर्छु मेरो धर्मलाई चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ जबरजस्ती केटाले धर्म परिवर्तन गर्नुपर्छ भन्ने जो उनीहरूको मान्यता छ भने त्यसको म घोर प्रतिवाद गर्छु कतिपय टिकटक एक प्रकारले हेर्ने भने जस्तो कसैले सिकाएको जस्तो लाग्छ एउटा अश्लील शब्द प्रयोग गरेको ती युवतीले होइन हुन त उसलाई थाहा छैन उसलाई यो विषय त्यो भनेको के हो भनेर तर आइरहेको छ टिकटकमा भाइरल भइरहेको छ हो त्यो त्यो अब तपाईँको आवेगमा चाहिँ भनेको देखिन्छ होइन आवेग होइन त्यो उसले त मजाक गरेको देखिन्छ त्यहाँ होइन त्यही एउटा होइन त एउटा मजाक गरेको देखिन्छ तर अब त्यसलाई त्यो शब्दको चाहिँ त्यसको चाहिँ जुन चाहिँ एउटा गोप्य पाठ भनिन्छ हो सार नबुझे पनि हुनसक्छ होइन अब यो अर्को ल्याङ्ग्वेज गर्दाखेरि म चाहिँ कुरा गर्दाखेरि उनी नेपाली त बुझ्थिनन् होइन त्यसले गर्दाखेरि उनलाई चाहिँ त्यो त्यसको त्यसको चाहिँ तपाईँको असर कति पर्छ भने नबुझेर प्रयोग गरेर देख्छु म अब के हुन्छ त यो केस के लाग्छ अब यसमा कसैले पनि हस्तक्षेप गर्ने होइन उनीहरू दुईजनालाई स्वतन्त्र छोड्नुपर्छ अब उनीहरू एक आफ्नो आफ्नो धर्म मानेर सँगै बस्न पनि सक्छन् हामीले जबरजस्ती हिन्दू बन्नैपर्छ भनेर भन्नु जबरजस्ती गर्नु चाहिँ म एउटा हिन्दूवादी नेता भएर पनि म एउटा राष्ट्रवादी नेता भएर पनि म त्यो चाहिँ मान्छेको स्वतन्त्रता हनन गर्न चाहन्न र त्यसकारण चाहिँ उनीहरूलाई चाहिँ कसैले पनि जबरजस्ती तपाईँको चाहिँ तपाईँको उनीहरूको स्वतन्त्रता हनन गर्नु कतिपय सामाजिक अभियन्ताहरूले के भनिरहेका छन् भने होइन ती युवती नेपालमा आए ठुलै मान्छे आए जस्तो ठुलै एजेन्डै ल्याएको देशै बनाउने जस्तो गरी नेपालीहरूमा यतिखेर छ नि उत्साह छ कि न्युज बनिरहेका छन् के भनेपछि ती युवतीले ठुलै एजेन्डा देशै बनाउने लिएर आएका हुन् त होइन हाम्रो के छ भने सामाजिक सञ्जालमा यौन बढी बिक्छ बुझ्नु भएन अब यो प्रेम फेरि भन्नु त के बिक्छ यौन सेक्स सेक्स बिक्छ त्यसले गर्दा यो के भने दुई यो अब विपरीत अलि अमिल्दो जोडी भयो नि त फरक धर्म फरक देशका फरक जाति होइन फरक भाषा फरक संस्कृति फरक रहनसहन भयो नि त अनि त्यसले गर्दा के छ भन्नु होला भने यो मान्छेलाई चाहिँ त्यसले त्यतातिर ध्यान आकर्षण गर्छ र यो त्यो यौनसँग जोडिएको विषय भयो तपाईँ यौन विश्लेषक पनि हुनुहुन्छ क्या नै त्यो होइन मतलब यो चासो यहाँ नेपालीलाई त्यो बढी छ किनभने हामी कहाँ साक्षर मान्छे छैनन् धेरै कम छ विकसित समाज छ यो यस्ता समाजमा बिजनेस भनेकै सेक्सै हो त्यस कारण यहाँ कसैले एउटा त्यो तपाईँको चाहिँ उदण्ड सेक्स सम्बन्धी कसैले उदण्ड कुरो ल्यायो भने कसको स्वास्नी कोसँग पहिले गई कसको कुरो को छोरी कहाँसँग पहिले गई कहिले कसको स्वास्नी झट्का ल्यायो यस्तो तपाईँको बिग्री कारण चाहिँ के हो भने यो समाज बजारका हाम्रो दर्शकले पनि त यस्तै कुरालाई नै रुचाउँछन् नि फेरि अनि समाज त्यस्तो छ बुझ्नु भएन समाज त्यस्तो छ समाज उन्नत छैन उन्नत समाज नभएपछि बिग्री यस्तै भाँडभैलो नै हो हामी नेपाली कति महान छौँ हेर्नु त विदेशबाट एउटा साधारण युवती आउँदाखेरि पुरै न्युज बन्छ होइन यति माया गर्छौँ तर हाम्रो देशको प्रधानमन्त्री इन्डियामा जाँदाखेरि हेर्नुभयो अस्ति स्वागत होइन त्योभन्दा पनि मुख्य कुरा के छ भने अब हाम्रो प्रचण्डको जहाँसम्म प्रश्न गर्नुभयो अब उनी दिल्लीमा बसेर नेपालमा सुरुङ युद्ध भन्दै भारतकै परिचालनमा उनीहरूको खर्चमा उनीहरूको रासन पानीमा उनीहरूबाट तपाईँको चाहिँ निर्देशित होइन खडा गरिएको नेता हो उनको उद्देश्य भनेको
नेपाल लाई भारत मा कसरी विलय गराउने त्यो मिशन लिएर आका मान्छे हुन् त्यसको लागि भारत तपाईहरु त विरोध गरिहाल्नुहुन्छ त्यता नजाऊ अब अन्त्यमा छु हैन त्यसको लागि राजनीति पेशमा नजाऊ मेरो भनाईमा त्यति हो जानु जाँदै तपाईको आफ्नै छोरा सर आयुष के छ सुझाव उहाँलाई अब आयुषलाई मेरो सुझाव के छ भने जसरी पाकिस्तानका दाजुभाइहरुले तिमीलाई मुसलमान बन्न पर्छ भनेर जो गरिरा छन् त्यो जरुरी छैन र तिमीले पनि हाम्रो नानीलाई एलिजे जमाललाई हिन्दू नै पर्छ भनेर खर्काप लाउनु पर्दैन उनले स्वीकार गरिन उनको प्रेम भयो उनको समर्पण भयो उनी बन्न चाहन्छन् भने स्वागत गर्नुपर्छ उनलाई हामीले हिन्दू बुहारीकै रूपमा लिनुपर्छ र उनलाई हामीले चाहिँ एउटा के छ भने एउटा हाम्रो महानता एउटा चाहिँ हामी एउटा चाहिँ ठुलो छाती ठुलो मन हैन र एउटा उदार भावनाका चाहिँ नेपाली हौ भन्ने प्रमाणित गर्नको लागि उनलाई प्रेम गर्नु उनलाई धोका नदिनु हैन र जीवनलाई एकदम प्रेममय सुखमय बनाउन म सुझाव गर्दछु हस धेरै धेरै धन्यवाद छ यहाँलाई यहाँलाई पनि धन्यवाद छ